आज म यहाँलाई घरमै सजिलैसँगले नेवारी भोजको बोडी बनाउने तरिका सिकाउन चाहदैछु। युट्युब च्यानल अमर पञ्ची फूड वर्ल्डमा यहाँहरूलाई धेरै स्वागत छ। यो बोडी बनाउनु भन्दा अगाडि एक दिन अगाडि चाहिँ मैले यो 200 ग्राम बोडीलाई 4 कप पानीमा भिजाएर राखेकी थिएँ। पुरै रात चाहिँ मैले यतिकै छोडिदिएँ र भोलिपल्ट म यो प्रेसर कुकरमा उसिन्दैछु। यो 200 ग्राम भिजाएको बोडीलाई प्रेसर कुकरमा राख्नुहोला। त्यसपछि हामीले यसमा 3 कप जति पानी चाहिँ थप्नुपर्छ। बोडी भिजाउँदाखेरि चाहिँ भरपुर मात्रामा पानी हाल्नुपर्ने हुन्छ एक दिन अगाडि चाहिँ। यो चाहिँ अब म 2 सिटी लगाउँदैछु। 2 सिटी मात्रै लगाउनु होला। यो यदि इन केस गल्यो भने चाहिँ त्यति मिठो हुँदैन। बनिसकेपछि एकदमै मिठो बन्छ यो, यहाँहरूले देख्न सक्नुहुन्छ। यसलाई बनाउन पनि एकदम सिम्पल छ। सबैभन्दा पहिला मैले प्यानलाई राम्ररी तताएँ। त्यसपछि 2 चम्चा भुटेको तोरीको तेल हालेँ। नेवारी रेसिपीहरू चाहिँ भुटेको तोरीको तेलमा बनाउँदा एकदमै स्वादिष्ट हुन्छ। यहाँहरूले बजारमा सजिलै पाउन सक्नुहुन्छ भुटेको तोरीको तेल। यो तात्न सुरु भइसकेपछि मैले जिरालाई राख्दैछु। जिरा चाहिँ यसरी आधा चम्चा मैले फुराएँ। तेल चाहिँ धेरै राख्नु पर्दैन यो बोडीलाई चाहिँ। त्यसै गरेर आधा चम्चा राम्रो क्वालिटीको बेसार पनि राखेँ। त्यसै गरेर यो मैले जुन उसिनेको बोडी थियो त्यसलाई म राख्दैछु। हल्का एकचोटि यसो चलाइदिनु होला। ग्यासको आँच चाहिँ यतिखेरदेखि एकदमै लो गर्नुहोला। आगोको राप धेरै भयो भने यो बोडी त्यति मिठो हुँदैन। मैले कलरको लागि थोरै काश्मिरी खुर्सानी युज गरेँ। यहाँहरूले घरमै पाइने खुर्सानी पनि युज गर्न सक्नुहुन्छ। एकदमै लो फ्लेममा यसलाई भुट्दै जानु होला 1 मिनेट जति। र 1 मिनेट जति पछि चाहिँ अरू मसलाहरू म थप्न जाँदैछु। मैले राखेँ लसुन अदुवाको पेस्ट चाहिँ 1 चम्चा। त्यसै गरेर नुन राख्दैछु आधा चम्चा। नुन यहाँहरूले थपघट गर्न सक्नुहुन्छ। त्यसै गरेर जिरा धनियाको पाउडर 1 चम्चा। यसपछि चाहिँ यसलाई लो फ्लेममा 2 मिनेटसम्म यतिकै पकाउनु पर्छ चलाइकन। एकदमै लो फ्लेममा यसलाई पकाउनु होला। यो रेसिपी अझ आगोमा पकायो भने अझै मिठो हुने गर्दछ। यतिको भइसकेको छ। अब लास्टमा म यसमा धनियाका पातहरू केही राख्दैछु। यो चाहिँ अप्सनल हो। खासै धनियाका पातहरू चाहिँ राखिँदैन। मैले चाहिँ हल्का राम्रोको लागि गरेकी हुँ। एकचोटि हल्का मिक्स गरिदिनु होला। अब चाहिँ मैले ग्यासको आँच एकदमै लोबाट चाहिँ अफ नै गरिदिएँ। यस्तो देखिसकेको छ। म यहाँहरूलाई सर्भ गरेर पनि देखाउँदैछु। एउटा प्लेटमा सर्भ गर्दा चाहिँ यो यस्तो देखिसकेको छ। यो बोडी चाहिँ नेवारी रेसिपी मध्येको एकदमै इम्पोर्टेन्ट एउटा हो। हरेक नेवारी भोजमा चाहिँ यो बोडी नभइकन पनि हुँदैन। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? यदि आजको रेसिपी हजुरहरूलाई मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। साथै मेरो च्यानल अमर पञ्ची फूड वर्ल्डलाई सब्स्क्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। हैव अ नाइस डे। गुड बाई।